तपाईहरु शिक्षा शास्त्र फ्याकल्टी पढ्नु भएको हैन, एजुकेसन फ्याकल्टी पढ्नु भएकोहरुलाई थाहा छ, शिक्षक भनेको एउटा गाइडेन्स गर्ने मान्छे हो हैन। सिक्ने कुरा भनेको विद्यार्थी आफैले आफ्नै सक्रियतामा सिक्ने। तर त्यति हुँदाहुँदै पनि शिक्षकको भूमिका कम भनेको छ आधुनिक शिक्षण पद्धतिले। त्यति हुँदाहुँदै पनि राम्रो गाइडेन्स चाहिँ तपाईले चाहिँ पाउनुपर्छ र विद्यार्थीले पाउनुपर्छ भन्ने कुरा हो। र विगतका शिक्षक सेवा आयोगको परीक्षाहरूको नतिजा र त्यसमा तपाईँ चाहिँ पाउनु भएको सफलताको कुराले पनि पक्कै पनि राम्रो चाहिँ एउटा गाइडेन्स तपाईहरुले पाउनुहुन्छ भन्ने हाम्रो विश्वास हो। यो कुरालाई मैले यहाँहरुलाई राख्दै अब कसरी पढ्ने त, यो प्रतियोगितात्मक परीक्षामा हामी कसरी सफल हुने, के हो सफल हुने आधारहरू भन्ने कुरामा म थोरै यहाँहरुलाई चाहिँ केही कुराहरू राख्न चाहन्छु। यहाँ एउटा चाहिँ भनाइ तपाईहरुले देखिरहनु भएको छ, सक्सेस इज द सम अफ स्मल इफोर्ट्स रिपिटेड भनेको छैन आर्को लिनरले भनेको कुरा। अब यहाँनिर हामीलाई के लाग्छ भने सफलता भनेको एकदमै ठुलो कुरा हो हैन। सफल हुनको लागि एकदमै ठुलो ठुलो काम गर्नुपर्छ हैन, त्यस्तो लाग्छ हामीलाई। जस्तै आफ्नै कक्षामा हिजो विद्यालय वा क्याम्पसमा पढ्दाखेरि पनि टप गर्ने जुन साथीहरूलाई देख्दाखेरि हामीलाई के लाग्छ भने यसले भयङ्करै पढ्ने रहेछ हैन, रातभरि नसुतिकन पढ्ने रहेछ भन्ने हामीलाई एक किसिमको चाहिँ आम बुझाइ हुन्छ। तर त्यो मात्रै होइन, सानो सानो कुरामा अलिकति फरक ढङ्गले तपाईले चाहिँ आफ्नो मेहनत गर्नुभयो भने र अलिकति स्मार्ट वेबाट तपाईले चाहिँ तयारी गर्न सक्नुभयो भने तपाई सफल हुन सक्नुहुन्छ। त्यस भएको हुनाले सानो सानो शक्तिलाई चाहिँ तपाईले एकदमै रिपिटेड गर्न थाल्नुभयो भने चाहिँ तपाई सफलताको दिशामा चाहिँ अगाडि बढ्न चाहिँ सक्नुहुन्छ। त्यस भएको हुनाले यो सफल हुने वास्तवमा के हो भने कुनै एउटा चाहिँ रहस्य छैन के। कोलिन पावलको भनाइले के भन्छ भने सफल हुने कुनै त्यस्तो चाहिँ के छैन, सेक्रेट छैन हैन, रहस्य छैन। यो त के हो त तपाईले गरेको तयारी, प्रिपरेसनको, हार्डवर्कको र लर्निङ फ्रम फेलियरको एउटा के हो त रिजल्ट हो। तपाईले चाहिँ कस्तो तयारी गर्नुहुन्छ त्यसको नतिजा हो। अनि त्यस पछाडि कस्तो तपाईले मेहनत गर्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ र लर्निङ फ्रम फेलियर असफलताबाट सिकेको पाठको कुरा हो। त्यो असफलता भनेको तपाईँ आफ्नै जीवनमा फेरि असफलता खाएर सिक्नुपर्छ भन्ने छैन, अरूको असफलताबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ विभिन्न राज्यहरू आक्रमण, जस्तै कीर्तिपुरकै कुरा हैन, त्यहाँ चाहिँ उनले चाहिँ के गर्दाखेरि आक्रमण गर्दाखेरि तेस्रो पटकमा मात्रै विजय हासिल गरेको सन्दर्भ छ। एकपटक असफल हुँदाखेरि उनी पछाडि हटेको भए यो एकीकरणको अभियान सफल हुने थिएन। त्यसो भएको हुनाले त्यो असफलताबाटै पाठ सिकेर चाहिँ मान्छे चाहिँ के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। यो कुरालाई हामीले चाहिँ ख्याल गर्नुपर्छ। अब यो प्रतियोगितात्मक परीक्षाको तयारी गर्दाखेरि केही कुराहरुमा यहाँहरुले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ नै। अलिकति चाहिँ प्रभावकारी ढङ्गबाट यहाँहरुले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यहाँहरुले के गर्नु पर्यो भने त्यो परीक्षाको तयारीका लागि यहाँहरु चाहिँ तयार हुनुपर्छ सबभन्दा पहिला हैन। अलिकति सिस्टमेटिक ढङ्गले, अलिकति स्मार्ट वेबाट तपाईहरु चाहिँ यदि तयारीलाई अगाडि बढाउन चाहनुहुन्छ भने सबभन्दा पहिलो काम भनेको के हुनुपर्छ भने लक्ष्य निर्धारण गर्नुपर्छ है। लक्ष्य निर्धारण, हाम्रो लक्ष्य भनेको के हो भन्नुहुन्छ भने शिक्षक सेवा आयोगमा नाम निकाल्ने हो नि। शिक्षक सेवा आयोगमा चाहिँ के गर्ने हो त, नाम निकाल्ने हो। त्यो एउटा लक्ष्य भयो भने अब त्यो लक्ष्य राखेर मात्रै भएन हेर्नु है। लक्ष्य त राखिन्छ हामीले, तर त्यो लक्ष्य राखेर मात्रै भएन, त्यो लक्ष्यलाई पुरा गर्नको लागि, त्यो लक्ष्य हासिल गर्नको लागि यहाँहरु चाहिँ के बन्नु पर्यो त, एकदमै प्रतिबद्ध बन्नु पर्यो। अब शारीरिक रूपमा तपाई तयार हुनु पर्यो, मानसिक रूपमा तपाई तयार हुनु पर्यो। त्यो लक्ष्य राखेपछि त त्यो लक्ष्य हासिल गर्नको लागि चाहिँ तपाईले के गर्ने, के कुरा चाहिँ गर्नुपर्ने हो, कति समय पढ्छु मैले भन्ने तपाईले चाहिँ एउटा चाहिँ प्रतिबद्धता गर्नुहुन्छ। त्यो प्रतिबद्धता भनेको कार्यान्वयन गर्ने खालको प्रतिबद्धता हुनु पर्यो के, मात्र योजना मात्रै नभइकन। त्यसो भएको हुनाले त्यो प्रतिबद्धता गरेर शारीरिक मानसिक रूपमा तयार भएर अनि तपाई चाहिँ कामतर्फ चाहिँ अगाडि बढ्नु पर्यो, पढाइतर्फ तपाई अगाडि बढ्नु पर्यो। अनि यो गरिसकेपछि अब तपाईले म पढ्छु, शिक्षक सेवा आयोग पढ्छु, यसमा चाहिँ मैले नाम निकाल्छु भन्ने कुरामा तपाई अग्रसर भइसकेपछि अब पाठ्यक्रम कस्तो छ त
हैन। त्यो तयारीका लागि, त्यो प्रतियोगितात्मक परीक्षाका लागि निर्धारण गरिएको पाठ्यक्रम कस्तो छ भन्ने कुरा अब यहाँहरूले चाहिँ के गर्नु पर्यो, हेर्नु पर्यो। त्यो पाठ्यक्रमको चाहिँ राम्रोसँग चाहिँ अध्ययन गर्नु पर्यो। हाम्रो धेरैजनाको कमजोरी के हुन्छ भने पाठ्यक्रम अध्ययन नगरिकनै किताब अध्ययन गर्न चाहिँ सुरुवात गर्ने स्थिति देखा पर्छ। त्यस भएको हुनाले त्यो कुरालाई पनि हामीले एकदमै राम्रोसँग चाहिँ ध्यान दिनु पर्यो है। पाठ्यक्रम चाहिँ अध्ययन गर्नु पर्यो, किनभने तपाईँले पढ्नका लागि यो कोर्सबाट चाहिँ प्रश्न आउने, यो च्याप्टरबाट यसरी आउने भनेर चाहिँ पाठ्यक्रमले निर्धारण गरेका हुन्छ। अनि त्यो पाठ्यक्रमलाई नै हामीले नहेरिकन पढ्यो भने त त्यो हाम्रो चाहिँ पढाइ चाहिँ राम्रो हुँदैन। त्यसो भएर तपाईँहरूले के गर्नु पर्यो भने पाठ्यक्रमलाई राम्रोसँग चाहिँ याद गर्नु पर्यो, हेर्नु पर्यो, डिटेलमा हेर्नु पर्यो। किनभने तपाईँको परीक्षा लिने आधार, तपाईँको प्रश्नपत्र निर्माण गर्ने आधार भनेको के हो त? पाठ्यक्रम। त्यस भएको हुनाले पाठ्यक्रमलाई राम्रोसँग चाहिँ तपाईँले के गर्नु पर्यो, हेर्नु पर्यो। अनि त्यो हेरेर राम्रोसँग अध्ययन गरिसकेपछि, त्यसको डिटेल जानकारी यहाँहरूले राखिसकेपछि अनि के गर्नु पर्यो त भने अब सामग्री सङ्कलन गर्नु पर्यो है। अनि सामग्री सङ्कलन गर्दाखेरि आधिकारिक सामग्रीहरू सङ्कलन गर्नु पर्यो। अब आधिकारिक सामग्रीहरू भनेको कस्ता सामग्री हुन् भन्ने कुरा अब यहाँहरूले अलिकति जानकारी चाहिँ राख्नुपर्छ है। अब सामग्री सङ्कलन गर्दाखेरि तपाईँहरूको त्यो पाठ्यक्रमलाई हेरेर है, त्यो पाठ्यक्रमलाई हेरेर पाठ्यक्रमसँग सम्बन्धित के कस्ता सामग्रीहरू आवश्यक पर्छ भन्ने कुरा यहाँहरूले ख्याल गर्नु पर्यो। यो हामीलाई के लाग्छ भने धेरैजना साथीहरू शिक्षक सेवा आयोग वा लोकसेवा पढ्दाखेरि त्यो के अरे शिक्षक सेवा आयोगको तयारीमा यहाँहरू लाग्दाखेरि के भन्नुहुन्छ भने कुन किताब पढ्ने होला भन्ने छ। अनि किताब भन्ने बित्तिकै वा पाठ्यपुस्तक भन्ने बित्तिकै त्यो शिक्षक सेवा आयोग भनेर लेखेको त्यही किताब नै पढ्ने हो भन्ने यहाँहरूलाई लाग्छ। त्यो चाहिँ किताब नभइकन, त्यो पाठ्यपुस्तक नभइकन, आधिकारिक सामग्री नभइकन त्यो चाहिँ के हुन्छ, गाइड हुन्। दिने शिक्षक सेवा आयोगका लागि भनेर जुन लेखेका हुन्छन् ती किताबहरू चाहिँ गाइड हुन् हो। त्यो गाइडलाई भन्दा अलिकति, त्योभन्दा अलिकति माथि उठ्नु पर्यो यहाँहरू, र अलि आधिकारिक खालका सामग्रीहरू चाहिँ यहाँहरूले के गर्नु पर्यो त, सङ्कलन गर्नु पर्यो। त्यो आधिकारिक सामग्रीहरू के हुन् भन्ने कुरामा यहाँहरू अलि स्पष्ट हुनु पर्यो। त्यस्ता सामग्रीहरू जुन त्यो विषयका सन्दर्भमा त्रुटिरहित हुन्छन्, अलि गहन खालका ज्ञानहरू भएका हुन्छन्, त्यस्ता सामग्रीलाई हामीले के भन्न सकिन्छ त, आधिकारिक सामग्री भन्न सकिन्छ। जस्तो तपाईँले चाहिँ शिक्षा ऐनका बारेमा पढ्नु पर्यो, नेपालको संविधानका बारेमा पढ्नु पर्यो भने अब त्यो विभिन्न राइटरहरूले लेखेको किताबबाट संविधानमा राखेका कुराहरू चाहिँ नपढ्ने, त्यो संविधानकै किताब पढ्ने के। त्यो संविधान भनेको चाहिँ के भयो त, अब आधिकारिक सामग्री हो। अनि त्यस पछाडि तपाईँले अर्को के गर्नु पर्यो भने जस्तो शिक्षा ऐन पढ्नु पर्यो भने त्यो शिक्षा ऐनकै कुरा पढ्नु पर्यो। तपाईँले चाहिँ विश्वविद्यालय पढ्दाखेरि 11-12देखि भनौँ न 11-12 ब्याचलर मास्टर पढ्दाखेरि सम्बन्धित विषयका पाठ्यपुस्तकहरू छन् भने ती पाठ्यपुस्तकहरू राम्रा पाठ्यपुस्तकहरू, राम्रा आधिकारिक सामग्रीहरू हुन्। जस्तो तपाईँले शिक्षा सम्बन्धी चाहिँ वस्तुगत प्रश्नको तयारी गर्दै हुनुहुन्छ भने शिक्षाको परिचय भन्ने चाहिँ पहिलो टपिक छ। त्यसको लागि शिक्षाको चाहिँ आधार भन्ने किताब ब्याचलर फर्स्ट इयरमा तपाईँले पढ्नुभएको किताब छ भने, त्यो कलेज पढ्दाखेरिको किताब छ भने त्यो राम्रो आधिकारिक सामग्री हुन्छ। त्यसबाट तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। शिक्षा मनोविज्ञान भन्ने छ है, यता वृद्धि र विकास, अनि त्यसपछि सिकाइका सिद्धान्तहरू भन्ने हाम्रो 2टा च्याप्टर छ यो शिक्षक सेवा आयोगमा हो। त्यसको लागि शिक्षा मनोविज्ञानको किताब यहाँहरूले पढ्न सक्नुहुन्छ है। पाठ्यक्रम योजना र अभ्यास भन्ने किताब छ, तपाईँले ब्याचलरमा मास्टरमा कम्पलसरी विषयका रूपमा पढ्नुभएका किताबहरू, ती किताबहरू एकदमै राम्रा चाहिँ के हुन् त, सामग्रीहरू हुन्, आधिकारिक सामग्रीहरू। ती सामग्रीहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँको विभिन्न शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो, यस्ता विभिन्न चाहिँ शिक्षासँग सम्बन्धित आधिकारिक निकायहरूका चाहिँ वेबसाइटहरू छन्, त्यहाँ पनि विभिन्न डकुमेन्टहरू भेटिन्छन् है हो। यस्ता सामग्रीहरू चाहिँ के हुन् त, आधिकारिक सामग्रीहरू हुन्। ती आधिकारिक सामग्रीहरू तपाईँले चाहिँ सङ्कलन गर्ने काम गर्नुपर्छ। पाठ्यक्रमको च्याप्टर पढ्नको लागि तपाईँले चाहिँ विद्यालय तहको पाठ्यक्रमका कुरा पढ्नुपर्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपका कुरा पढ्नुपर्छ। त्यो विद्यालय तहका सबै पाठ्यक्रमहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन, अब स्थानीय पाठ्यक्रम निर्माण सम्बन्धी कुराहरू, अनि पाठ्यक्रम पाठ्य सामग्रीहरूको त विकास कसरी गर्ने, त्यसको प्रक्रिया के हुने भन्ने जस्ता सम्बन्धमा धेरै सामग्रीहरू तपाईँहरूले पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुन्छ। यसरी कुन सामग्री चाहिँ कुन च्याप्टरका लागि के सामग्रीहरू चाहिन्छ ती कुराहरूलाई तपाईँहरूले के गर्नुपर्छ, सङ्कलन गरेर अनि
त्यस पछाडि बल्ल तपाईँ चाहिँ अब अध्ययनमा चाहिँ लाग्न सक्नुहुन्छ। अब हामीलाई के लाग्छ भने शिक्षक सेवा आयोग खुल्यो र अब जाँच दिनुपर्छ अनि अब पढ्न थाल्नुपर्छ भन्ने हामी एकैचोटि चाहिँ हामीले के गर्छौँ त प्रयास गर्छौँ। हो त्यसो नगरिकन अलिकति सिस्टमेटिक ढङ्गले अलिकति चाहिँ व्यवस्थित ढङ्गले यहाँहरूले तयार गर्न अध्ययनमा आफू लाग्नुभयो, तयारीमा लाग्नुभयो भने बल्ल त यहाँहरू सफल हुन सक्नुहुन्छ। तपाईँले गरेको मेहनत चाहिँ के गर्नु पर्यो त सही ठाउँमा गर्नु पर्यो है। अब एउटा कसैले लेखेको चाहिँ एउटा पुस्तक पसलमा जानुभयो, कसैले लेखेको किताब किन्नुभयो अनि संविधानको ऐन नियमको कुरा त्यो किताबबाट पढ्नु हो, त्यहाँ प्रिन्ट मिस्टेक रहेछ वा चाहिँ त्यहाँ चाहिँ के गर्दाखेरि पिडिएफबाट वर्डमा लाँदाखेरि मिस्टेक भएको रहेछ भने त्यही मिस्टेक पढ्नुहुन्छ तपाईँ। अनि त्यो मिस्टेक पढेपछि अनि उसले गरेको मिस्टेकको सजाय चाहिँ तपाईँले भोग्नुहुन्छ अनि परीक्षामा त्यहीबाट प्रश्न आउला अरे। अनि त्यसो भएको हुनाले आधिकारिक सामग्रीबाट हेर्नु पर्यो र त्यस्ता सामग्रीहरू पढ्दाखेरि पनि है शिक्षक सेवा आयोगका लागि भनेर लेखिएका ती विभिन्न किताबहरू पढ्दाखेरि पनि अब यहाँहरूले के गर्नु पर्यो त त्यो गल्ती छ कि छैन भन्ने कुरा पहिचान गर्न सक्ने हुनुपर्यो। त्यो क्षमता त्यो चाहिँ ज्ञान तपाईँहरूलाई केले दिन्छ त हो यस्ता आधिकारिक सामग्रीहरूले दिन्छ। यो आधिकारिक सामग्रीबाट हेरेर यहाँहरूले पढ्दाखेरि ती सामग्रीहरूमा भएका गल्तीहरू त्रुटिहरू यहाँहरूले चाहिँ न्यूनीकरण गर्न सक्नुहुन्छ र यस्ता सामग्रीहरू सङ्कलन गरिसकेपछि कुन सामग्री कुन च्याप्टरको अध्ययन गर्दाखेरि कुन सामग्रीलाई हेर्ने भन्ने कुरालाई यहाँहरूले चाहिँ एकदमै राम्रोसँग ख्याल गरेर अनि ती सामग्रीहरू जुटाइसकेपछि बल्ल यहाँहरू चाहिँ के गर्नु पर्यो तयारीमा चाहिँ लाग्नु पर्यो। यो कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। अब त्यस पछाडि अध्ययनको सुरुवात गर्नु पर्यो। अब अध्ययनको सुरुवात गर्दाखेरि अङ्कभारलाई ख्याल गर्नु पर्यो, विषयवस्तुको प्रकृतिलाई ख्याल गर्नु पर्यो र योजनाबद्ध ढङ्गले यहाँहरू चाहिँ के गर्नु पर्यो लाग्नु पर्यो। अब पढ्न सुरुवात गर्दाखेरि सबभन्दा पहिला तपाईँहरूलाई चाहिँ के छ त स्पेसिफिकेसन चार्ट दिएको छ, विशिष्टीकरण तालिका दिएको छ तपाईँहरूलाई यसपालि पाठ्यक्रममा है। यहाँभन्दा अगाडि त्यस्तो खासै थिएन है, यस्तो चाहिँ विशिष्टीकरण तालिका थिएन। शिक्षाबाट यति आउने अर्कोबाट यति आउने भन्ने हुन्थ्यो। अब अहिले चाहिँ तपाईँको के छ त विषयवस्तु पनि धेरै छ होइन, साधारण जिकेको कुरा छ होइन, अनि त्यो सामान्य ज्ञान भयो होइन, अनि त्यस पछाडि आइक्यूको कुरा छ, कम्प्युटरको कुरा छ, शिक्षा सम्बन्धी जिकेको कुरा छ, अनि त्यस पछाडि ऐन नियमको कुरा छ। चाहिँ 5वटा भागमा चाहिँ तपाईँहरूको पाठ्यक्रमलाई विभाजन गरेको छ। अहिले म तपाईँहरूलाई त्यो पनि सेयर गरेर देखाउँछु। अनि यो धेरै क्षेत्र भएको हुनाले अब यहाँहरूले के गर्नु पर्यो भने त्यो विभिन्न विषय क्षेत्र अनुसार कुन च्याप्टरबाट कतिवटा प्रश्न आउने, त्यसको अङ्कभार कति हुने भनेर पाठ्यक्रममा राखिदिएको छ। त्यसो भएर हामीलाई सरकार भएको विषय भनेको अङ्क हो, हामीलाई सरकार भएको विषय भनेको शिक्षक सेवा आयोगको परीक्षामा नाम निकाल्नु हो। त्यसो भएको हुनाले अब कुन अध्यायलाई कुन च्याप्टरलाई कति समय दिने भन्ने कुरा त्यो च्याप्टरको वा त्यो टपिक्सको अङ्कभार कति हो र त्यसको विषयवस्तुको प्रकृति कस्तो छ भन्ने आधारमा हामीले के गर्नुपर्छ त त्यसको चाहिँ अध्ययनलाई अगाडि बढाउनु पर्दछ। अब अध्ययनलाई अगाडि बढाउँदाखेरि योजना निर्माण गर्नु पर्यो। योजना निर्माण गर्नु पर्यो। त्यो योजना निर्माण गर्ने काम मात्रै नभइकन एकदमै वस्तुपरक खालको चाहिँ योजना निर्माण गर्नु पर्यो नि। त्यो योजना के हुनु पर्यो त एकदमै वस्तुपरक हुनु पर्यो र त्यो योजना कार्यान्वयन हुने खालको हुनु पर्यो है। त्यो कार्यान्वयन हुने खालको चाहिँ योजना तपाईँहरूले निर्माण गर्नु पर्यो र कार्यान्वयन गर्न पर्यो त्यो योजना। यसरी तपाईँहरूले चाहिँ के गर्दाखेरि योजना निर्माण गर्दाखेरि सबै कोर्सलाई समेट्न पर्यो, रिपिटेसन गर्नु पर्यो है। त्यो ढङ्गले चाहिँ योजना बनाउनु पर्यो। योजना निर्माण नगर्दाखेरि के हुन्छ, गर्दाखेरि के हुन्छ भन्ने त्यो फरक तपाईँहरूले के गर्नु पर्यो त पहिचान गर्न सक्नु पर्यो। त्यो पहिचान गर्न सक्नुभयो भने बल्ल तपाईँ चाहिँ सफल हुनुहुन्छ। यस्तो प्रतियोगितात्मक परीक्षाहरूमा बिना योजना सफल हुने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यो कुरालाई यहाँहरूले एकदमै राम्रोसँग ख्याल गर्नु पर्यो है। त्यो कुरालाई यहाँहरूले राम्रोसँग चाहिँ बुझ्नु पर्यो। 5वटा फरक विषय क्षेत्र छन् तपाईँहरूले हेर्नुहोस् है। 5वटा फरक विषय क्षेत्र छन्। अब त्यो विषय क्षेत्रमा त्यो फरक विषय क्षेत्रमा तपाईँहरूले योजना बनाउनु भएन भने त्यो विषयको कुनै एउटा विषय पढ्न सुरुवात गर्नुभयो, पढ्दै जानुभयो। कतिपय यस्ता विषयहरू छन् 1 नम्बर 2 एउटा 2वटा प्रश्न आउँछ, त्यसको विषयवस्तु एकदमै भेग छ। त्यो पढ्दै धेरै समय बित्न सक्छ तपाईँ अनि अर्को विषय तपाईँको छुट्न सक्छ। त्यसो भएर के गर्ने भने
यो धेरै विषयवस्तुहरू हामीले चाहिँ के गर्दाखेरि तयारी गर्दाखेरि कसरी हामीले कोर्स कभर गर्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। सबै विषयलाई समेट्न पर्यो। के गर्न पर्यो भने लगभग तपाईँको 20-22 दिनदेखि 25-26 दिनसम्ममा एकपटक सबै कोर्स यहाँहरूले सक्नुपर्छ है। धेरैमा 1 महिनासम्ममा यहाँहरूले सबै कोर्स पढेर एकचोटि सक्नुपर्छ। अनि त्यो सकिसकेपछि अनि त्यसलाई रिभिजन गर्ने, अनि त्यस पछाडि चाहिँ त्यसलाई क्रमिक रूपमा चाहिँ के गर्ने त अगाडि बढाउँदै लाने गर्नुपर्छ। अब योजना बनाउँदाखेरि जस्तो म तपाईँहरूलाई एउटा उदाहरण भन्छु, विषयवस्तुको प्रकृति अनुसार हामीले चाहिँ योजना बनाउने भनेका छौँ। जस्तो कुनै एउटा टपिक शिक्षा सम्बन्धी तपाईँले पढ्दै हुनुहुन्छ वा जनरल जीके सम्बन्धी पढ्दै हुनुहुन्छ भने, जस्तो चाहिँ शिक्षा सम्बन्धी शिक्षाको परिचय भन्ने पढ्नु भएको छ एकछिनको लागि भने, शिक्षाको अर्थ र परिभाषा भन्ने पढ्न लाउनु भयो भने, अब त्यो शिक्षाको अर्थ भन्दाखेरि सङ्कुचित अर्थ, अनि चाहिँ शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ अनि विश्लेषणात्मक अर्थ, 4वटा अर्थ छन् भने त्यसलाई तपाईँहरूले टिपेर चाहिँ अक्षरंश A to Z त्यसको चाहिँ अर्थहरू केही पनि नछोडिकन यहाँहरूले जान्नुपर्ने हुन्छ भने, अब उदाहरणको लागि अर्को चाहिँ नेपालको इतिहास भन्ने पढ्नुभयो है। इतिहास भन्ने चाहिँ तयारी गर्दै हुनुहुन्छ भने नेपालको इतिहासको चाहिँ सबै मैले चाहिँ नोट बनाउँछु, सबै टिप्छु भनेर सम्भव हुँदैन। त्यसो भएर अब त्यो छ भने किताबहरूबाटै पढ्ने होइन, केही मुख्य कुराहरू चाहिँ टिपोट गर्ने, नत्र चाहिँ त्यो किताबहरूबाटै पढ्ने, रिभिजन गर्ने गर्नु पर्ला होइन। तपाईँसँग के सामग्री छ त्यसबाट पढ्नु पर्ला भने शिक्षा सम्बन्धीको कुरा अब डिटेल टिपेर चाहिँ यहाँहरूले पढ्नुपर्ने हुन्छ। त्यसको विषयवस्तु सीमित छ नि त। जस्तो तपाईँको शिक्षाको पनि इतिहासमा गसी फेरि सबै टिप्न नसकिएला हो। यसो भएर विषयको प्रकृति अनुसार तपाईँले चाहिँ योजना बनाउनु पर्यो, त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्नु। अनि अर्को तपाईँको योजना नबनाउँदाखेरि के हुन्छ भने तपाईँ पढ्दै जानुहुन्छ, तपाईँसँग बिना योजना तपाईँ तयारीमा लाग्नु भएको छ भने सबै कोर्स कभर गरेर उही ढङ्गले ब्यालेन्स ढङ्गले तपाईँले पढ्न सक्नुहुन्न। अनि जब तपाईँ ब्यालेन्स ढङ्गले पढ्न सक्नुहुन्न अनि तपाईँको के हुन्छ भने सबै चाहिँ प्रश्नपत्रहरू समान ढङ्गले हल गर्न सक्नुहुन्न सबै विषय क्षेत्रको। त्यो नहुने बित्तिकै अनि तपाईँको के हुन्छ त, तपाईँ सफल हुने चान्सेस कम हुँदै जान्छ। परीक्षामा प्रश्नपत्र सोद्धाखेरि सबै विषयको एकदमै हार्ड लेभलको प्रश्न सोधिँदैन। हेर्नुहोस् है, अब तपाईँको कतिपय प्रश्नहरू चाहिँ सामान्यले सरल खालका हुन्छन् नि, त्यो योग्यता हासिल गरेको मान्छेले अलिअलि सामान्य तयारीमा पनि मिलाउने खालका हुन्छन्, अनि भने कोही चाहिँ मध्यम खालका र कोही अलि स्तरीय खालका हुन्छन् प्रश्नहरू होइन, विभिन्न लेभलका हुन्छन् नि प्रश्नहरू त। त्यसो भएर तपाईँले तयारी राम्रोसँग गर्नुभयो, सबै विषय क्षेत्रलाई समेटेर सही ढङ्गले यहाँहरूले चाहिँ के गर्नुभयो भने तयारी गर्नुभयो भने अब के हुन्छ त भने अब त्यो सरल खालका प्रश्नहरू सबै क्षेत्रबाट तपाईँले मिलाउन सक्नुहुन्छ। सबै विषय क्षेत्रबाट आएका सरल खालका सजिला खालका प्रश्नहरू मिलाउन सक्नुहुन्छ। अनि त्यस पछाडि जब तपाईँको चाहिँ त्यसरी पढ्नुहुन्न भने सरल खालका प्रश्नहरू पनि बिगार्नुहुन्छ, औसत खालका प्रश्नहरू पनि धेरै मिलाउनुहुन्छ। तयारी गरेर पढ्नु भने सबै विषय क्षेत्रका धेरै जसो प्रश्नहरू मिलाउन सक्नुहुन्छ। अनि अलिकति चाहिँ टफ लेभलका प्रश्नहरू पनि अलिकति आफूलाई इन्ट्रेस्ट लागेको अलिकति सजिलो लाग्ने खालको विषयका पनि मिलाउनुहुन्छ। त्यसो भएर योजना बनाएर पढ्नु पर्यो। अनि योजना नबनाइ पढ्दाखेरि के हुन्छ, तयारी नपुगेको विषय क्षेत्रबाट आएका सजिला प्रश्न पनि यहाँहरूले मिलाउन सक्नुहुन्न। यहाँहरूलाई मिलाउनका लागि गाह्रो पर्छ। सजिलै प्रश्न बिगारेपछि त अब गाह्रो त मिल्ने चान्स कम हुने भइहाल्यो। अनि औसत खालका पनि सबै मिल्ने कुरै भएन, धेरै प्रश्न मिल्ने कुरै भएन, किनभने योजना अनुसार तपाईँले पढ्नु भएको छैन भने। त्यसो भएर त्यो योजना अनुसार यहाँहरूले चाहिँ के गर्नु पर्यो, पढ्ने काम गर्नु पर्यो, जसले गर्दा धेरैभन्दा धेरै अधिकांश सरल प्रश्नहरू मिलाउने, औसत लेभलका प्रश्नहरूलाई पनि धेरै प्रश्नहरू मिलाउने र केही जटिल खालका प्रश्नहरू पनि मिलाइयो भने तपाईँहरू चाहिँ सफल हुन सक्नुहुन्छ। र अब नोट निर्माण गर्ने कुरा मैले अघि पनि भनिसकेँ, सबै विषयको फर्स्ट पेपरको लागि सबै विषयको नोट निर्माण गर्ने काम चाहिँ सम्भव नहोला। केही निश्चित विषयवस्तुको मात्रै नोट निर्माण हुन्छ। नोट निर्माण गर्नुपर्ने हुनसक्छ। अब ह्यान्डआउटहरू तपाईँहरूलाई उपलब्ध हुन्छ। अनि पढ्दाखेरि नै है, अब यो सम्बन्धित विषयमा तपाईँहरूले चाहिँ के गर्दाखेरि पढ्दाखेरि त्यो टपिक्समा पढ्दाखेरि यसको चाहिँ यसरी टिपोट गर्नुहोस्, यसको यसरी बनाउनुहोस् भनेर हामीले चाहिँ सहजीकरण गर्छौँ। त्यो क्रममा यहाँहरूले पक्कै पनि थाहा पाउनुहुन्छ। सकेसम्म चाहिँ
धेरै विषयवस्तुहरू जनरल कुराहरू चाहिँ टिपोट गर्ने बानी गरियो भने चाहिँ राम्रो हुन्छ। फेरि तपाईँलाई लाग्न सक्छ जिकेको पनि के नोट बनाउने होला भनेर। क्वेसन बनाउनु पर्दैन, सामान्य कुराहरू टिपोट गर्ने बुलेटका रूपमा चाहिँ टिपोट गर्दै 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 पढियो भने र त्यसैलाई रिभिजन गर्दै गर्दै गइयो भने यसले पनि तपाईँहरूलाई के गर्छ त सहयोग गर्ने काम गर्छ र छलफल र अभ्यास गर्न सक्नुहुन्छ यहाँहरूले है। दुईजना साथीहरू हुनुभयो अनि त्यस पछाडि दुईजनाले आपसमा चाहिँ पढेको कुरालाई चाहिँ छलफल गर्ने काम गरियो भने त्यो पनि राम्रो हुन्छ है। मनोविज्ञहरूको चाहिँ भनाइ के छ भने तपाईँले चाहिँ पढेको कुरा भन्दा तपाईँले बोलेको कुरा अरूलाई पढाउनु भएको कुरा चाहिँ बढी चाहिँ के हुन्छ स्मरण हुन्छ। तपाईँहरूमध्ये कतिजना के हुनुहुन्छ त शिक्षण पेसामा पनि संलग्न हुनुहुन्छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ पढाउँदाखेरि आफूले बोलेर विद्यार्थीलाई भनेको कुरा चाहिँ के हुन्छ त धेरै चाहिँ स्मरणमा आउँछ। त्यस भएको हुनाले त्यो कुरालाई पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ उपयोग गर्न सक्नुहुन्छ। यो ढङ्गले यहाँहरू चाहिँ तयारीमा लाग्नुभयो भने पक्कै सफल हुन सकिन्छ। पढ्दाखेरि सबभन्दा पहिला यहाँहरूले के कुरामा ध्यान दिनु पर्यो भने चाहिँ म यो शिक्षक सेवा आयोगको तयारी गर्दैछु भन्ने कुरा चाहिँ मनमा राखेर यो प्रतियोगितात्मक परीक्षा हो, यो प्रतियोगितात्मक परीक्षामा म जसरी पनि के हुन सक्छु त सफल हुन सक्छु भन्ने एउटा हिम्मत र साहस तपाईँले सबभन्दा पहिला राख्नु पर्यो। अब हेर्दाखेरि अलिकति गाह्रो होला, यति धेरै चाहिँ कोर्स राखेको छ होइन, जिके राखेको छ, आइक्यू राखेको छ, के छ भन्ने छ। तर अलिकति मेहनत गर्नुभयो भने गाह्रै हुँदैन नै। अब हेर्नु है त यो पाठ्यक्रममा चाहिँ के छ भन्ने सम्बन्धमा यो माध्यमिक तहको पाठ्यक्रमका बारेमा हामी थोरै छलफल गर्छौँ। यो पाठ्यक्रम सेयर भएको छ होला, पक्कै पनि देखिरहनु भएको छ। च्याट बक्समा लेख्नु छ, देखेको छ भने छ भन्नु त। पाठ्यक्रम देख्नु भएको छ नि होइन कि छैन? च्याट बक्स भन्ने छ, त्यसमा चाहिँ यसो लेख्नु त छ, देखिएको छ भने ल ठिक छ। ल हेर्नु त हाम्रो चाहिँ लिखित परीक्षाको नै लिखित र अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ताको कुरा अलिक पछि गरौँला। अनि हाम्रो लिखित परीक्षा चाहिँ के हुन्छ त तपाईँको चाहिँ 200 पूर्णाङ्कको हुन्छ है। अब 100 पूर्णाङ्कको चाहिँ ल छ भन्नुभएको छ, ल थ्याङ्क यू है त। लिखित परीक्षा हाम्रो चाहिँ के हुन्छ त 200 पूर्णाङ्कको हुन्छ। त्यो 200 पूर्णाङ्क मध्ये 100 पूर्णाङ्कको चाहिँ सामान्य परीक्षा हुन्छ। सामान्य परीक्षा भनेको पहिलो चरणमा हामीले दिने वस्तुगत प्रश्नको माध्यमबाट दिने परीक्षा। त्यो सामान्य किन भनेको भने त्यो विज्ञापन भएका सबै विषयहरूले दिने हो। त्यो भनेको भने नेपाली विषयले पनि, अङ्ग्रेजी विषयमा जात दिनेले पनि, अनि सामाजिक विषय, विज्ञान विषय, गणित विषय, सबै विषयका जुन जुन विषयमा विज्ञापन भएको छ त्यो सबै विषयमा चाहिँ परीक्षा दिनेले पनि यो पहिलो चरणको परीक्षा दिनुपर्ने हुन्छ। त्यस भएको हुनाले यसलाई सामान्य परीक्षा भनेको। र दोस्रो चरण भनेको हाम्रो के छ त भन्नुहुन्छ भने सम्बन्धित विषयको विषयगत परीक्षा हुन्छ। यो भनेको नेपाली विषय पढ्नेले नेपाली विषयमा फर्म भर्नेले नेपाली विषयको परीक्षा दिनु पर्यो, अङ्ग्रेजी विषयमा फर्म भर्नेले अङ्ग्रेजी विषयको परीक्षा दिनु पर्यो। यसरी त्यो सम्बन्धित विषयगत परीक्षा हुन्छ। अनि त्यो वस्तुगत प्रश्नमा के हुन्छ त 50 वटा चाहिँ प्रश्न आउँछ। अनि अङ्कभार चाहिँ एउटा प्रश्नको 2 गरेर 100 पूर्णाङ्क हुन्छ। अनि यसको उत्तीर्णाङ्क भनेको 50 अङ्क हो है। पहिलो चरणमा चाहिँ उत्तीर्ण हुनेले मात्रै के हुन्छ त दोस्रो चरणको परीक्षामा सहभागी हुनुहुन्छ है। यो चाहिँ इन्ट्रान्स इक्जाम हो है। इन्ट्रान्स भनेको तपाईँहरूले थाहा छ पक्कै होइन। यो इन्ट्री हुन पाइयो के, यो परीक्षा उत्तीर्ण भएपछि मात्रै इन्ट्री हुन पाइयो, नत्र इन्ट्री हुनै पाइएन। परीक्षा प्रक्रियाबाटै हामी बाहिर हिँड्नुपर्ने भयो। यसको समय भनेको 1 घन्टा छ। अनि अर्को छ तपाईँको सम्बन्धित विषयको परीक्षा। तपाईँको मेजर सब्जेक्ट जुन हो र जुन विषयमा यहाँहरूले चाहिँ फारम भर्नु भएको छ त्यो विषयमा यहाँहरूले परीक्षा दिनु पर्यो। अब यसको चाहिँ के हुन्छ त यसको सम्बन्धित विषयको विषयगत परीक्षा हुन्छ। यसको पनि पूर्णाङ्क 100 हो। यसको उत्तीर्णाङ्क चाहिँ 40 छ। अघि सामान्य परीक्षाको 50 थियो भने अब यसको चाहिँ के छ 40 छ। अनि यसमा चाहिँ 10 वटा प्रश्न हुन्छ है। 10 अङ्कका प्रश्न आउँछन्। अनि त्यसको चाहिँ विषयगत विश्लेषणात्मक प्रश्न भनेको छ यसको परीक्षा प्रणाली। अनि 3 घन्टा चाहिँ समय हुन्छ। अब यहाँ 10 अङ्क भने पनि एउटा सिङ्गो कुरा चाहिँ 10 अङ्क भन्दा पनि त्यहाँभित्र टुक्रे कुराहरू जोडिएका हुन्छन्। त्यो चाहिँ 10 वटा एकाइ छ प्रत्येक विषयमा।
अनि प्रत्येक एकाइबाट 10 अङ्कको चाहिँ प्रश्न आउँछ। अब यो अलिकति हामी प्रथम चरणको परीक्षातिर यसको चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यहाँ अलिकति केन्द्रित हेर्नु त। माध्यमिक तहको लागि यो माध्यमिक र चाहिँ निम्न माध्यमिक र प्राथमिकको लागि छुट्टा छुट्टै छ। यहाँहरूले पक्कै पनि हेर्नु भएको छ। यो माध्यमिकमा र अनि निमावि र प्राविको लागि चाहिँ छुट्टा छुट्टै छ है। यो फर्स्ट पेपर तपाईहरुले सामान्य परीक्षा भन्ने जुन छ यो चाहिँ माविको लागि एउटा कोर्स हो है, निमावि र प्राविको लागि छुट्टै कोर्स। हैन, जम्मा दुईवटा छ फेरि कोर्स। एउटा माविको लागि, निमावि र अनि प्राविको लागि चाहिँ एउटै हो। निमावि र प्राविको लागि कोर्स एउटै, परीक्षा फरक फरक। ख्याल गर्नु होला है। माविको छुट्टै भइहाल्यो, निमावि र प्राविको लागि चाहिँ कोर्स एउटै अनि प्रश्न चाहिँ छुट्टा छुट्टै। भनेको दुई दिन हुन्छ परीक्षा चाहिँ, फरक फरक दिनमा हुन्छ। अनि प्राविमा भर्नेले चाहिँ प्राविको भनेर त्यही कोर्सबाट प्रश्न आउँछ। निमाविमा जसले फर्म भर्नुहुन्छ उहाँहरूको लागि चाहिँ निमावि भनेर त्यही कोर्सबाट चाहिँ प्रश्न आउँछ। प्रथम चरणको चाहिँ एउटै भयो, यो कुरा भयो। अनि दोस्रो चरण चाहिँ निमाविमा चाहिँ माविमा जस्तै हुन्छ। जस्तो नेपालीमा फर्म भर्नेले नेपालीको, अनि अङ्ग्रेजीमा फर्म भर्ने अङ्ग्रेजीको हुन्छ भने, अनि तपाईँको चाहिँ उतातिर प्रावितिर चाहिँ सबै विषयको मिक्स चाहिँ भन्नुपर्छ। नेपाली, अङ्ग्रेजी, सामाजिक, गणित, विज्ञान लगायतका विभिन्न विषयहरू चाहिँ राखेको छ। शारीरिक स्वास्थ्य गरेर विषयहरू राखेर छ। सेकेन्ड पेपरमा जुन विषय हुने मान्छेले पनि त्यो विषय चाहिँ पढ्नु पर्यो है। शिक्षा सम्बन्धी कुरा पनि छ, यसरी चाहिँ पढ्नु पर्यो। यो खालको चाहिँ परीक्षा पद्धति छ। अब यहाँ हेर्नुभयो भने तपाईँले स्क्रिनमा देखिरहनु भएको छ सामान्य ज्ञान चाहिँ, जुन सामान्य ज्ञान भनेको नेपालको धर्म, संस्कृति, इतिहास होइन, विश्वको चाहिँ इतिहासको कुरा, आर्थिक कुरा, अनि त्यस पछाडि चाहिँ ती विभिन्न कुरा छन्। अहिले तल तपाईँहरूले देख्नुहुन्छ त्यो भनेको 40 अङ्कको 20वटा प्रश्न आउने छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान 24 अङ्क बाह्र छ यसको है, यो चाहिँ 12 अङ्कको। अब बौद्धिक परीक्षण आइक्यू भनेको चाहिँ 16 अङ्कको है, 8वटा परीक्षा 8वटा प्रश्न आउने रहेछ यहाँलाई। सूचना तथा सञ्चार प्रविधि यो अन्तर्गत तपाईँहरूलाई चाहिँ के त 5वटा प्रश्न आउने रहेछ 10 अङ्क। अनि संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भन्ने छ, यहाँ 5वटा नियम छन्, त्योबाट 10 अङ्कको प्रश्न आउने रहेछ है। यसरी तपाईँले चाहिँ के गर्नुहुन्छ त, यो विभिन्न 5वटा क्षेत्रमा चाहिँ विभाजन गरेको छ। यो तपाईँहरूले पाठ्यक्रम हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यो परीक्षा पद्धतिका सन्दर्भमा के छ भन्ने कुरा अलिकति यहाँ आएर ख्याल गर्नुपर्छ यहाँ, किनभने यसपालिदेखि शिक्षक सेवा आयोगको जुन यो परीक्षा छ यो परीक्षालाई फरक ढङ्गले सञ्चालन गरिँदैछ। हेर्नु त, वस्तुगत यसको लागि समय 1 घण्टा भयो। अनि वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन भने। ल हेर्नु त, अब तपाईँहरूले के हुन्छ त, यदि चाहिँ वस्तुगत प्रश्नको त्यो सामान्य परीक्षाको पहिलो चरणको परीक्षामा तपाईँ सहभागी भएर उत्तर लेख्दै गर्दाखेरि गलत उत्तर दिनुभयो भने तपाईँको 20% अङ्क काटिने भयो है। अनि त्यो 20% भनेको हाम्रो एउटा प्रश्नको अङ्कबार चाहिँ कति छ त, 2 अङ्क छ। 2 अङ्कको 20% भनेको 0.40 चाहिँ कट्टा गरिने भयो भनेको 5वटा प्रश्न तपाईँले गलत उत्तर दिनुभयो, 5वटा प्रश्नको गलत उत्तर दिनुभयो भने तपाईँको 2 अङ्क चाहिँ काटिने भयो। त्यसो भएको हुनाले हामीले के गर्नु भएन त, गलत उत्तर लगाउनु भएन है, सही उत्तर चाहिँ लगाउनु पर्यो। किनभने फेरि तपाईँले चाहिँ गलत उत्तर लगाउनु भएन भने, गलत उत्तर दिनु भएन भने त्यही तपाईँको अङ्क चाहिँ काटिँदैन। भनेको मतलब छोड्नु भयो, नजानेर छोड्नु भयो भने काटिएन, तर चाहिँ के भयो त, गलत उत्तर लगाउनु भयो भने तपाईँको अङ्क काटिने भयो। सही उत्तर लगाउनु भयो भने तपाईँलाई 2 अङ्क प्राप्त हुने भयो प्रति प्रश्न है। यसरी चाहिँ यो कुरा ख्याल गर्नु। जस्तो उदाहरण भने मैले तपाईँहरूलाई अझ स्पष्ट पारेँ। जस्तो चाहिँ यो कतिवटा प्रश्न मिलाउनु भयो एकछिनको लागि, तपाईँले 35वटा प्रश्न मिलाउनु भयो हो। 35वटा प्रश्न मिलाउनु भयो है, 35वटा प्रश्न मिलाउनु भयो एकछिनको लागि। मान्नुहोस् 35 × 2 कति अङ्क प्राप्त भयो? 35वटाको उत्तर दिनुभयो एकछिनको लागि। 35 × 2 कति हुनुपर्ने? 70 हुनुपर्ने
हो, तर चाहिँ तपाईँ 30वटा मात्रै उत्तर दिनुभयो, 30वटा मात्रै उत्तर सही दिनुभयो के, भने 35वटा उत्तर दिनुभयो, 30वटा चाहिँ तपाईँको मिल्यो भनेदेखि तपाईँको उत्तर कति आयो त, त्यो अङ्क कति आयो त, मिलेकोबाट 30 इन्टु 6 के अरे 2 गरेपछि तपाईँको 60 अङ्क आयो। 5वटा चाहिँ गलत उत्तर दिनुभयो एकछिनको लागि मान्छे, 5 इन्टु 0.40 गर्दाखेरि तपाईँको 2 अङ्क काटियो भनेपछि 30वटा सही उत्तर थिए, 60 अङ्क आयो। अनि त्यस पछाडि चाहिँ 5वटा चाहिँ गलत उत्तर थिए, त्यहाँबाट 2 अङ्क तपाईँको माइनस भयो भनेपछि तपाईँको प्राप्ताङ्क चाहिँ कति भयो त, 58 भयो। हो, यो 58 चाहिँ तपाईँको वास्तविक चाहिँ प्राप्ताङ्क हो। मिलाउनु भएको 30वटा 60 नम्बर आउनुपर्ने थियो, तर त्यो माइनस स्कोरिङको कारणले गर्दाखेरि त्यो 5वटा गलत भएको हुनाले अब तपाईँको के भइदियो त, 58 अङ्क आयो। तर तपाईँले त्यो गलत नलाइकन 30वटा मिलाउनु मात्रै भएको भए तपाईँको अङ्क 60 को 60 नै बस्थ्यो। हो, यो कुरा चाहिँ यहाँहरूले के गर्नु पर्यो त, बुझ्नु पर्यो। अनि अर्को कुरा यहाँ हेर्नु त, यस पाठ्यक्रम अन्तर्गतका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भए हटाइएका वा थप गरी कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। भनेपछि अब हाम्रो चाहिँ परीक्षा चाहिँ चैतमा हुँदैछ भनेपछि अब के गर्नु पर्यो त, पुष महिनाभरिका समसामयिकहरू पनि हामीले पढ्नुपर्ने देखियो होइन, पुष महिनासम्मको हामीले पढ्नुपर्ने देखियो। अहिलेसम्म आएका ऐनहरू, शिक्षा ऐनहरू, नियमहरू के छन् होइन, शिक्षासँग सम्बन्धित आएका नयाँ घटनाहरू वा केही नियमावली केही चाहिँ त्यस्ता जारी भएका छन् भने पनि हामीले त्यसलाई चाहिँ हेर्नु पर्यो। 3 महिनाभन्दा पछाडिको चाहिँ त्यो चाहिँ नआउने भन्ने कुरा चाहिँ यसले गर्यो होइन। जस्तो अब अहिले हाम्रो शिक्षा ऐन ल्याउने तयारी भइरहेछ हो, यदि त अब नयाँ ऐन आइदियो भने 3 महिनाभन्दा चाहिँ अगाडि नै आइदियो भने त, परीक्षाको मितिभन्दा 3 महिना अगाडि नै आइदियो भने त्यही नयाँ ऐन पढ्नुपर्ने देखियो होइन, आएन भने पुरानै पढ्नु पर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो क्या यहाँहरूले यो बुँदाबाट। अनि सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि एउटै अर्थात् साझा हुनेछ भने यो कुरा हामीले भनिसक्यौँ। सब यो सामान्य परीक्षा चाहिँ सबैले एउटै दिने हो। अनि त्यस पछाडि सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेदवारहरू मात्रै दोस्रो चरणमा सहभागी हुन पाइयो, यो अर्को कुरा यहाँहरूले चाहिँ जान्नुपर्ने कुरा। अनि अर्को एउटा कुरा हेर्नु त, यो 6 नम्बर बुँदामा लेखेको कुरा पनि महत्त्वपूर्ण छ। यदि तपाईँले त्यो पहिलो चरणको परीक्षामा जति अङ्क ल्याउनुहुन्छ नि त्यसको 50% अङ्क दोस्रो चरणमा गएर जोडिन्छ भन्ने कुरा गर्छ है। त्यो भनेको मतलब के भने, यदि तपाईँले 60 अङ्क ल्याउनु भयो भने तपाईँको 30 अङ्क चाहिँ पछिल्लो चरणमा गएर जोडिने भयो है। तपाईँले 60 अङ्क ल्याउनु भयो पहिलो चरणमा भनेदेखि त्यो 60 अङ्क मध्ये 30 अङ्क चाहिँ दोस्रो चरणमा जोडिने भयो। अनि दोस्रो चरणमा तपाईँले ल्याउनु भएको 30 अङ्क, अनि त्यस पछाडि लिखित जुन विषयगत परीक्षामा ल्याउनु भएको अङ्क पुरै अङ्क त्यो जोड्दाखेरि जसको बढी हुन्छ अनि त्यो चाहिँ त्यसको चाहिँ के गर्ने भयो त, त्यो प्रतियोगीको नाम निस्किने। त्यसो भएर फर्स्ट पेपरमा अलिकति राम्रो गर्न सक्दिन, अन्त 10 नम्बर जति तपाईँले अरूले भन्दा धेरै मिलाउनु भयो भने तपाईँको 5 नम्बरले लिड गर्न सक्नुहुनेछ। त्यसो भएर यो कुरा यहाँहरूले ख्याल गरेर अहिले है परीक्षा यो अहिले अब हाम्रो पहिलो चरणको परीक्षा हुने क्रममा बढीभन्दा बढी तपाईँहरूले यही फर्स्ट पेपरलाई नै जोडिदिनु पर्यो है। भ्याउनुहुन्छ भने अलिकति धेरै समय हुनेले केही सेकेन्ड चरणको पनि जस्तो चाहिँ आफ्नो विषयको हेर्न सक्नुहुन्छ, तर पहिलो विषयको पहिलो चरणको सामान्य परीक्षाको बाट उत्तीर्ण हुने आधार नबन्दासम्म, त्यो अवस्था नआउँदासम्म दोस्रो चरणतिर त्यति धेरै चाहिँ तपाईँहरूले जोड गर्नु चाहिँ यो देखिएन है। त्यसो भएर दुईवटा कुरा, एउटा त पहिलो कुरा त पहिलो चरणमा तपाईँ उत्तीर्ण हुनु भएन भने दोस्रो चरणमा सहभागी हुनै पाउनु भएन। अनि दोस्रो कुरा के भने यसबाट पास मात्रै भएर पुगेन, यसबाट अलिकति तपाईँले के गर्नु पर्यो त, दोस्रो चरणमा जाँदाखेरि अलिकति धेरै नम्बर ल्याउनु भयो भने त्यो धेरै नम्बर तपाईँले पाएको अङ्कको 50% तपाईँको दोस्रो चरणमा समेत जाने भएको हुनाले गर्दा त्यो कुरालाई पनि यहाँहरूले अलिकति ख्याल गर्नु पर्यो है। यो कुरालाई ध्यान दिनु होला। यो पाठ्यक्रम हेर्नु त 76 साल 11/1 देखि चाहिँ लागू भएको हुन्छ है। यो पाठ्यक्रम 76 साल 11/1 देखि चाहिँ पाठ्यक्रम जारी भएको, त्यति बेलादेखि लागू हुने भनेको यो पाठ्यक्रम त्यही नै हो है। नयाँ पाठ्यक्रम भनेको यही हो। फेरि तपाईँहरूले अब यो पाठ्यक्रम आएदेखि बजारमा विभिन्न
राइटरहरूका किताबहरू चाहिँ निस्केका छन्। त्यो भएर अलिक पुरानो किताब किन्न भने अब निस्किने किताबहरू चाहिँ किन्नु है। त्यो किताब किन्न हतार नगर्नुहोस्। अहिले लास्टमा पनि म तपाईँलाई सहजीकरण गर्छु कुन किताब के भनिरहनु भएको छ। यहाँ साथीहरूले च्याट बक्समा पनि भनिरहनु भएको छ। म अहिले अन्तिममा केही कुराहरू यहाँहरूलाई भनौँला सामग्रीहरूको सम्बन्धमा पनि। मूल रूपमा चाहिँ आधिकारिक सामग्रीहरू नै यहाँहरूले पढ्नुपर्छ। ल अब हेर्नु है, थोरै हामी तल जाउँ विषयवस्तुहरू के छ भन्ने बारेमा। ल हेर्नुहोस्, यो ब्रह्माण्ड, यो सामान्य ज्ञानको हामीले 40 अङ्क भनेका थियौँ। यहाँ यसरी विभिन्न एकाइहरू बाँडेको छ नि त। ब्रह्माण्ड सम्बन्धी जानकारी भन्यो, विश्वको भूगोल भन्यो, त्यो भित्र पनि के पढ्ने भनेर भनेको छ। नेपालको भूगोल भन्यो, नेपालको इतिहास भन्यो, नेपालको आर्थिक विकास भन्यो, अनि वातावरण विज्ञान र प्रविधि भन्यो, अनि अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भन्यो, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी भन्यो। 8वटा टपिक्स राख्यो सामान्य ज्ञानमा। शिक्षा सम्बन्धी आधारभूत ज्ञान भन्यो, यसलाई 24 अङ्क दियो। अब यसमा हेर्नु त, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भन्यो, शिक्षाको स्वरूप, उद्देश्यहरू र कार्यहरू भन्यो, शिक्षाको आधुनिक प्रवृत्ति भन्यो, नेपालको आधुनिक शैक्षिक इतिहास भन्यो। यो चाहिँ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भन्ने च्याप्टर। अनि शिक्षा मनोविज्ञान भन्यो, सिकाइ प्रक्रिया र प्रभाव सिकाइका सिद्धान्त भन्यो, पाठ्यक्रम र पाठ्यपुस्तक भन्यो होइन। अनि शिक्षण सिकाइ योजना, विधि र सामग्री भन्यो, अनि मूल्याङ्कन र परीक्षा भन्यो, अनि शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन भन्ने कुरा गर्यो। अनि शिक्षकको पेसागत विकास तथा शैक्षिक अनुसन्धान भन्ने कुरा है। अनि अर्को चाहिँ सामान्य बौद्धिक परीक्षण भन्यो, यो भनेको आइक्यूको कुरा गर्यो होइन। यो आइक्यू भनेको 16 अङ्क होइन। 8वटा प्रश्न आउने 16 छ। यहाँ शाब्दिक परीक्षण, शाब्दिक बौद्धिक परीक्षण भन्ने छ, अर्को गणितीय क्षमता भन्ने छ, अर्को स्थानिक तार्किक सिप भन्ने छ, र अर्को दृश्यात्मक वा धारणात्मक सिप भन्यो। यसरी बाँड्यो। र सूचना र प्रविधि भन्ने छ 10 अङ्क। हेर्दा यहाँ चाहिँ कम्प्युटरको सामान्य परिचय छ, विद्यालयमा प्रयोग गर्ने साधन सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान भन्यो, अनि शिक्षण सिकाइमा सूचना तथा सञ्चारको प्रविधिको प्रयोग भन्ने कुरा गर्यो, अनि साइबर अपराध भन्ने। यतिबाट चाहिँ 10 अङ्क आउने भन्यो। अनि 10 अङ्कको हाम्रो चाहिँ ऐन नियम छ होइन त। 5वटा ऐन नियम छ के अरे। एउटा संविधान छ, एउटा चाहिँ शिक्षा ऐन छ, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, अनि त्यस पछाडि स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी कुरा पढ्ने भन्यो। यति भइसकेपछि अङ्क विभाजन तालिका समेत हामीलाई दिएको छ पाठ्यक्रममा हेर्नु त। जस्तो सामान्य ज्ञानको 40 अङ्क कसरी विभाजन गर्ने त, कति अङ्क आउँछ भन्ने कुरा यहीँ लेखियो त। ब्रह्माण्ड सम्बन्धी जानकारीबाट 2वटा प्रश्न आउने होइन। 2 अङ्कका 2वटा प्रश्न आउने, टोटल चाहिँ 4 भनेर यसरी तपाईँहरूलाई यो एकदमै अङ्क विभाजन तालिका राखिदिएको छ। कहाँबाट चाहिँ कतिवटा प्रश्न आउँछ। शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट एउटा प्रश्न आउने 2 अङ्कको, यसको अङ्कभार 2 भयो होइन। शिक्षा मनोविज्ञानबाट एउटा प्रश्न आउने, 2 अङ्कको 2 भयो। यसरी तपाईँहरूले चाहिँ के गर्दै जानु पर्यो, यो हेर्नु पर्यो। मैले अघि तपाईँहरूलाई जोड दिएको कुरा, पाठ्यक्रम डिटेल हेर्नु पर्यो, पाठ्यक्रमको राम्रोसँग अध्ययन गर्नु पर्यो भनेको थिएँ नि। पढाइको सुरुवात गर्नुभन्दा अगाडि तपाईँहरूले पाठ्यक्रम प्रिन्ट गरेर राम्रोसँग चाहिँ यसको अध्योपान्त अध्ययन गर्नु। त्यो अध्योपान्त अध्ययन गरिसकेपछि बल्ल तपाईँको तयारीको सुरुवात हुन्छ। त्यो तयारी गर्नुभन्दा अगाडि यहाँहरूले चाहिँ यो पाठ्यक्रमको चाहिँ राम्रोसँग चाहिँ के गर्नु पर्यो त, अध्ययन गर्नु पर्यो। त्यसो भएको हुनाले यो कुरालाई यहाँहरूले ध्यान दिनु होला भन्ने मैले आग्रह गरेँ। ल, स्क्रिन सेयर भएन भन्नुभएको थियो, अहिले भयो होला है। अघि छैन लेख्नु त। ल, यो कुरा हेर्नु पर्यो, कुन च्याप्टरबाट कतिवटा कस्तो आउँछ भन्दै। बौद्धिक परीक्षणमा कुनबाट कतिवटा 2-2वटा आउँदो रहेछ होइन। 2-2वटा प्रश्न आउने रहेछ, 8वटा प्रश्न अनि 16 अङ्क। शाब्दिक बौद्धिक परीक्षणबाट 2वटा, अनि त्यस पछाडि गणितीय क्षमताबाट 2वटा, अनि स्थानिक तार्किक सिपबाट 2वटा, दृश्यात्मक धारणात्मक सिपबाट 2वटा। यसरी चाहिँ अब यो कम्प्युटर सम्बन्धी पनि होइन एउटा, अनि शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगबाट 2वटा, यसरी चाहिँ आउँदो रहेछ। अनि साइबर अपराध र सुरक्षा सम्बन्धीबाट 1वटा। यसरी यो कुरा तपाईँहरूले एकदमै राम्रोसँग चाहिँ के गर्नु पर्यो त, ख्याल गर्नु पर्यो। यी 5वटा छन् ऐन नियमहरू, प्रत्येकबाट 1-1वटा प्रश्न आउने, 2-2 अङ्कको 1-1वटा प्रश्न आउने भनेको संविधानबाट एउटा, शिक्षा ऐनबाट एउटा, शिक्षा नियमावलीबाट एउटा, शिक्षक सेवा आयोग नियमावलीबाट एउटा, अनि स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा गरेर तपाईँहरूलाई 5वटा प्रश्न 10 अङ्क गरेर यसरी तपाईँहरूको 100 अङ्क यो प्रथम चरणको चाहिँ विभाजन गरेको छ। अब यसलाई यहाँहरूले एकदमै राम्रोसँग ख्याल गरेर अध्ययन गरेर
अनि बल्ल तपाईँ चाहिँ आफ्नो तयारीतर्फ चाहिँ के हुनु पर्यो, अगाडि बढ्नु पर्यो। अब यो तयारी गर्दाखेरि मैले भनेको छु एकदमै स्मार्ट वेबाट तपाईँहरू तयारीमा लाग्नु पर्यो, एकदमै स्मार्ट वेबाट तयारीमा लाग्नु पर्यो। यसो हेर्दाखेरि शिक्षक सेवा आयोगको चाहिँ के गर्दाखेरि विज्ञापन हेर्दा, अब त्यो परीक्षामा फर्म भर्नेहरूको सङ्ख्या हेर्दा, होइन, विभिन्न इन्स्टिट्युटहरूमा तयारी गरेको सङ्ख्याहरू हेर्दाखेरि ठुलो प्रतिस्पर्धा देखिन्छ है, ठुलो प्रतिस्पर्धा देखिन्छ। शिक्षक सेवा आयोगले गरेको विज्ञापनमा पछिल्लो पटकको विज्ञापनमा 12,500 जति विज्ञापन हुँदाखेरि, 12,500 जति सङ्ख्यामा विज्ञापन हुँदाखेरि लगभग तपाईँको 2.5 लाख जति, होइन, 2,75,000 को हाराहारीमा परीक्षा फारम भरिएको थियो नै। भनेदेखि त्यो भने ठुलो सङ्ख्या हो। अहिले झन् हाम्रो कति 17,000 को हाराहारीमा 17,000 कति विज्ञापन हुँदैछ, होइन। 1544 त हाम्रो माध्यमिक तहमा भयो भनेपछि यो त धेरै सङ्ख्या हुन्छ है। त्यो धेरै सङ्ख्या हुँदैमा अब यहाँहरू चाहिँ के गर्ने, डराइहाल्ने, ओहो धेरै ठुलो प्रतिस्पर्धा रहेछ, कसरी नाम निकाल्ने होला भन्ने कुरा चाहिँ चिन्ता गर्नु परेन कि। परीक्षामा तयारी गर्ने सन्दर्भमा धेरै साथीहरू हुनुहुन्छ फर्म भर्ने है, योग्यता पुगेका लाइसेन्स भएका साथीहरू धेरै ठुलो सङ्ख्यामा हुनुहुन्छ। उहाँहरू फर्म भर्नुहुन्छ, धेरैले फर्म भर्नुहुन्छ। फर्म भर्ने जति धेरै मान्छे यसो विचार गराउनु भनेर भर्नेवाला हुनुहुन्छ कोही मान्छेहरू। कोही चाहिँ के हुन्छ, कोही चाहिँ तयारी नै गरौँ भनेर भर्ने साथीहरू पनि हुनुहुन्छ, केही साथीहरू है। अनि कति साथीहरू तयारी गर्ने, नाम निकाल्ने भन्ने हुन्छ, तर चाहिँ तयारी राम्रोसँग भएको हुँदैन। आफै पढ्छु भन्नुहुन्छ कोही, वा चाहिँ के हुन्छ भने पढ्ने तरिका कसरी हो, कुन सामग्री पढ्ने, कुन पद्धतिबाट पढ्ने भन्ने सम्बन्धमा उहाँहरूलाई चाहिँ राम्रो जानकारी हुँदैन। अनि त्यो जानकारी नहुँदाखेरि अनि उहाँहरूको चाहिँ तयारी पुग्दैन। त्यति हुँदाहुँदै पनि राम्रो तयारी गरेर, राम्रोसँग चाहिँ सामग्रीहरू सङ्कलन गरेर, राम्रो गाइडेन्स पाएर अनि राम्रोसँग तयारी गर्ने साथीहरूको सङ्ख्या पनि हुन्छ। अब तपाईँको प्रतिस्पर्धा भनेको हो त्यो अन्तिममा भनेको साथीहरू छ। राम्रो गाइडेन्स पाएर राम्रोसँग तयारी गर्ने साथीहरूको पनि एक किसिमको सङ्ख्या हुन्छ। हो त्यो साथीहरूसँग अब तपाईँको चाहिँ कम्पिटिसन हो। त्यसो भएको हुनाले ती राम्रो पढ्नेहरूसँग कम्पिटिसन हो के, त्यो सङ्ख्या देखेर तपाईँ हात्तिनै पर्दैन। त्यसो भएर त्यो राम्रो पढ्ने साथीहरूले भन्दा पनि अझै राम्रोसँग, अझै स्मार्ट वेबाट तपाईँले चाहिँ पढ्ने काम चाहिँ गर्नु। त्यसो भयो भने मात्रै हामी चाहिँ के हुन सकिन्छ, सफल हुन सकिन्छ। त्यसो भएको हुनाले अब त स्मार्ट वे भनेको के हो भन्ने कुरा पनि बुझ्नु पर्यो यहाँहरूले। अब यदि तपाईँ यो जिके पढ्दै हुनुहुन्छ भने एक दिनमा कमसेकम चाहिँ 200-300 वटा प्रश्नको तयारी गर्नुहोस्, 200-300 वटा प्रश्न पढ्नुहोस् है। अनि 200-300 वटा तपाईँले प्रश्न पढ्नुभयो भनेदेखि अब त्यसलाई निरन्तरता दिन पर्यो कि अन्तिमसम्म। हाम्रो बानी के हुन्छ भने आज पढ्यो, आज मन लाग्यो भने आज 6-7 घन्टा 8 घन्टा पढ्दियो, अनि भोलि चाहिँ हामी पढ्दैनौँ, अनि फेरि पर्सि पढ्छौँ। अनि योजना हुँदैन, कहाँ के पढ्यो भन्ने पनि थाहा हुँदैन। त्यसो भएर तपाईँ आज 200-300 वटा प्रश्न तयारी गर्नुहुन्छ, ल मान्नु 200 मात्रै तयारी गर्नुहोस् एकछिन उदाहरणको लागि भने, भोलि के गर्नुहोस्, भोलि पनि 200 वटा तयारी गर्नुहोस् प्रश्न भनेदेखि अब तपाईँले के गर्ने भने 200 वटा प्रश्न आज तपाईँले तयारी गर्दै हुनुहुन्छ भने भोलि पुग्दाखेरि हिजो आज गरेको कुरालाई भोलि रिपिटेसन गर्नुहोस्, दोहोऱ्याउनुहोस् है। त्यो प्रश्नलाई दोहोऱ्याउनुहोस् अनि नयाँ कुरा 200 वटा पढ्नुहोस्, 400 वटा तयारी भयो। भोलि पर्सि जानुहोस्, पर्सि नयाँ 200 वटा थप्नुहोस्, आजको भोलिको पर्सि पनि पढ्नुहोस्। यसरी तपाईँले चाहिँ के गर्नुपर्छ त, पढ्दै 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 जानुपर्छ। अनि पढ्दाखेरि अघि नै मैले भनिसकेँ, बुलेट बनाउन सक्नुहुन्छ वा किताबमै तपाईँले चिन्ह लगाउन सक्नुहुन्छ होइन। त्यसरी चाहिँ पढ्नु पर्यो। कमसेकम दिनमा 200-300-400 वटा चाहिँ प्रश्न भन्दा पनि बुलेट भनौँ न। अनि त्यो प्रश्न भनेपछि फेरि धेरै साथीहरूलाई के हुन्छ भने नि सुरुमै चाहिँ अब्जेक्टिभ क्वेसन हेर्ने अनि त्यस पछाडि अब्जेक्टिभ क्वेसन मात्रै पढ्ने, त्यस्तो गर्नुहुन्छ। त्यस्तो बानी चाहिँ त्यति राम्रो हुँदैन। सुरुमा चाहिँ तपाईँले टेस्ट पढ्ने, टेस्ट पढ्नुहोस्, क्वेसन हेरेर प्र्याक्टिस गर्नुहोस्। अनि क्वेसनमा पनि केही नयाँ कुरा भेट्नुहुन्छ भने ठ्याक्क त्यसलाई बुलेट बनाएर चाहिँ टिपिहाल्नुहोस्, अनि टिपेर चाहिँ पढ्ने काम गर्नुहोस् है। अनि यसरी तपाईँ एक दिनमा हेर्नु न 200 वटा मात्रै प्रश्नको तयारी गर्नुभयो भने 30 दिनमा कतिवटा प्रश्न हुन्छ भन्नु त, 6000 वटा प्रश्न तयार हुन्छ
6000 वटै सम्झिन सकिन्छ त? कसरी सम्झिने त भने आज तपाईँ 200 वटा परीक्षाको प्रश्नको तयारी गर्नुहुन्छ, भोलि दोहोऱ्याउनुहुन्छ, पर्सि दोहोऱ्याउनुहुन्छ, त्यसको 2-3 दिनसम्म दोहोऱ्याउनुहुन्छ, 4-5 दिनसम्म दोहोऱ्याउनु एउटा प्रश्न। अनि 5 दिन हुँदा त 1000 वटा प्रश्न हुन्छ। डे 1 मा पढेको कुरा त तपाईँले चाहिँ के गर्नुहुन्छ, 4-5 दिनसम्म दोहोऱ्याउनुहुन्छ। 4-5 दिनसम्म दोहोऱ्याइसकेपछि त तपाईँलाई अब त्यसको स्मरण पनि हुन्छ है। अनि त्यस पछाडि फेरि छोडिदिनुहोस्, डे 1 को छोडिदिनुहोस्, डे 2 बाट सुरु गर्नुहोस् अगाडि बढ्दै जाँदाखेरि। डे 6 मा गइसकेपछि डे 2 बाट 2, 3, 4, 5 को 1000 वटा प्रश्न दोहोऱ्याउनुहोस्। अनि अरू प्रश्नहरू चाहिँ अरू 200 वटा प्रश्न खोजी गर्नुहोस्। एउटा इक्जाम्पल मात्रै दिएको है मैले तपाईँहरूलाई। अब 4-5 घन्टा 5-6 घन्टा तपाईँहरूले टाइम निकाल्नुपर्छ के। त्यो 4-5 घन्टा 5-6 घन्टा मध्ये 1-1.5 घन्टा समय चाहिँ रिपिटेसन गर्ने हो के। तपाईँहरूले नयाँ च्याप्टर पनि जाने अनि रिपिटेसन पनि गर्ने। त्यो वेबाट तपाईँले 5-7 पटक 8-10 पटक दोहोऱ्याउनुपर्छ कन्टेन्ट। अनि यति गर्दा पनि सबै याद गर्न सकिन्छ त? सकिँदैन नि, सबै याद गर्न सकिन्न। सबै याद नगर्दा पनि तपाईँले केही पढेको कुरा, त्यहाँ 8-10 पटक रिपिटेसन गरेको कुरा अनि परीक्षामा देख्दाखेरि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त? लेख्न सक्नुहुन्छ, परीक्षामा मिलाउन सक्नुहुन्छ क्या। यो उत्तर हो भनेर पहिचान गर्न सक्नुहुन्छ। हामीलाई अब्जेक्टिभ प्रश्न आउने हो, अब्जेक्टिभ प्रश्न आउँदाखेरि उत्तर त्यही हुन्छ, त्यही उत्तरबाट छान्ने हो नि त। अनि सही उत्तर यदि तपाईँलाई थाहा छैन भने पनि यो त हुँदै होइन भन्ने हुन्छ नि त, हो कि होइन भन्नु त? अनि त्यसरी गलत उत्तर हटाउँदै जाने पनि हुन्छ तरिका, विभिन्न तरिकाहरू हुन्छ। हामी पछि कक्षामा चाहिँ अध्ययनका क्रममा त्यो विभिन्न खालको चाहिँ ट्रिकहरू पनि तपाईँहरूले पाउनुहुन्छ। जस्तो उदाहरणको लागि एउटा प्रश्न तपाईँले पढ्नु भएको छ, 2टा मध्ये चाहिँ त्यसको उत्तर तपाईँलाई ठ्याक्कै एक्ज्याक्टली थाहा छैन भने, अरू होइन भन्ने 3टा अप्सन त हुँदै होइन भन्ने लाग्छ भने त्यही चौथो अप्सन हुनसक्छ। वा भनौँ तपाईँलाई कन्ठस्थ छैन कुनै डाटा भने पनि त्यहाँ देखेपछि वा कुनै नाम सम्झेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। हो, त्यसो भएर यसरी रिपिटेसन गर्दै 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 दोहोऱ्याउँदै रिपिटेसन गर्दै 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 तपाईँ 8-10 पटक 10-20 पटक कोर्स सिध्याउनुपर्छ तपाईँ परीक्षामा उत्तीर्ण हुनको लागि। त्यसो भएको हुनाले यो तरिकाबाट तपाईँले पढ्नु पर्यो। राम्रो आधिकारिक सामग्री पढ्नु पर्यो, रेगुलर पढ्नु पर्यो। हेर्नुहोस् है, एकदम रेगुलारिटी भनेको सफलताको एउटा महत्त्वपूर्ण आधार हो। त्यसो भएको हुनाले एकदमै नियमितता तपाईँमा हुनु पर्यो। अब परीक्षा नआउँदासम्म तपाईँले मजासँग चाहिँ के गर्नु पर्यो, पढ्ने काम चाहिँ गर्नु पर्यो है। अनि अब यहाँ अहिले तपाईँ अझै पनि ढिलो भइसकेको छैन है। तपाईँहरूको चैतमा चाहिँ परीक्षा छ। अब हामी आज चाहिँ मङ्सिरको अन्तिम दिनमा छौँ होइन। पुष, माघ, फागुन 3 महिना त टोटल्ली छ होइन। त्यहाँभन्दा पछाडिको पनि केही समय छ, चैतको पनि छ केही समय, त हाम्रो पुरापुर समय छ नि। 3 महिनालाई तपाईँले एकदमै केन्द्रित भएर, एकदमै परीक्षामा केन्द्रित भएर तपाईँ लाग्नुभयो भने चाहिँ सफल हुन चाहिँ गाह्रो छैन। यो 3 महिनालाई सही ढङ्गले तपाईँले चाहिँ के गर्नु पर्यो त, सदुपयोग गर्नु पर्यो। यसो हुन सक्यो भने तपाईँ चाहिँ सफल हुन सक्नुहुन्छ। यो कुरा मैले तपाईँहरूलाई भने, यो अङ्क विभाजनको कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। यो प्राथमिक तहको, निम्न माध्यमिक तहको कुरा भयो होइन। अनि त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के भन्छु भने एकदमै राम्रोसँग, एकदमै चाहिँ अर्जुन दृष्टिका साथ हुन्छ नि, हो त्यो अर्जुन दृष्टिका साथ यहाँहरू चाहिँ के हुनु पर्यो त, परीक्षामा चाहिँ सहभागी हुनु पर्यो है। यो कुरा मैले तपाईँहरूलाई अनुरोध गरेँ। अनि अब धेरै साथीहरूले है, धेरै साथीहरूले यहाँ च्याट बक्समा पनि लेखिरहनु भएको छ। अनि के अरे किताबका कुराहरू सोधिरहनु भएको छ होइन। अनि क्लासका कुराहरू सोधिरहनु भएको छ। अनि यो पढाउने कसले के भनिरहनु भएको छ होइन। अनि त्यो कुराहरूमा अहिले तपाईँहरूले यहाँ बोलेर पनि सोध्न पाउनुहुन्छ, चिन्ता नगर्नु होला। क्लास रेगुलर हुन्छ होइन। यो अनलाइनको माध्यमबाट तपाईँहरूले पढ्न पाउनुहुन्छ, सामग्रीहरू पाउनुहुन्छ होइन। अनि त्यस पछाडि भौतिक रूपमा उपस्थित नभए पनि तपाईँहरूले बोलेर प्रश्नहरू राख्ने, जिज्ञासा गर्ने कुराहरू गर्न पाउनुहुन्छ। त्यो भएर यो एउटा माध्यम हो। तपाईँ अब भौतिक रूपमा आउन नसक्दाखेरि पनि यो माध्यमबाट चाहिँ एकदमै प्रभावकारी ढङ्गले तपाईँले चाहिँ कक्षा लिन सक्नुहुन्छ। यो कुरा रह्यो। अब तपाईँले एउटा यो भनाइ हेर्नुहोस् त, अल प्रोग्रेस टेक्स प्लेस आउटसाइड द कम्फर्ट जोन भन्छ। कम्फर्ट जोन भनेको पक्कै यहाँलाई थाहा छ है। तपाईँहरूले जे गरिरहनु भएको छ, जे
तपाईँ खुसी भइरहनु भएको छ, रमाइरहनु भएको छ, त्यसलाई चाहिँ कम्फर्ट जोन भन्छ क्या। नि तपाईँ चाहिँ दिनमा केही समय चाहिँ फेसबुक चलाउनु होला होइन, वा कुनै सामाजिक सञ्जाल चलाउनु होला होइन, साथीसँग भेटघाट गर्न जानु होला, वा केही काम गरेर समय बिताउनु होला, जहाँ चाहिँ तपाईँ के छ त खुसी भइरहनु भएको छ, त्यो कम्फर्ट जोन हो है। तर सफलता भनेको त्यो कम्फर्ट जोनभन्दा अलिकति बाहिर मात्रै हुन्छ भन्ने कुरा गर्छ कि। त्यो भन्न खोजेको कुरा के हो भने तपाईँलाई अलिकति कष्ट हुन्छ क्या सफलताको चाख्नको लागि, अलिकति कष्ट, केही त्याग तपाईँले गर्नुपर्छ भन्ने कुरा है। अब त्यो त्याग गर्नका लागि तपाईँ चाहिँ के हुनु पर्यो त, तयार हुनु पर्यो। त्यो कम्फर्ट जोनबाट तपाईँ बाहिर निस्कनु पर्यो। ती चाहिँ सामान्य जीवनयापनका क्रममा तपाईँले गर्ने, तपाईँको शरीरलाई सुख मिल्ने, तपाईँको चाहिँ मनलाई चाहिँ शान्ति मिल्ने कुराहरू केही भए पनि त्यसलाई चाहिँ के गरिदिनु पर्यो त, केही समयको लागि, यो परीक्षाको लागि तपाईँले त्याग्नु पर्यो र केही समय चाहिँ यही परीक्षामा चाहिँ केन्द्रित हुनु पर्यो। त्यसो भयो भने मात्रै चाहिँ सफल हुन सकिन्छ भन्ने कुरा छ। ल साथीहरूले पनि सोधिरहनु भएको थियो, ल हेर्नुहोस् सामग्री कस्तो हेर्ने त, यो जस्तो शिक्षा ऐनको कुरा, नियमावलीको कुरा, शिक्षक सेवा आयोग नियमावलीको कुरा, यो ऐनहरू नियमहरूको कुरा तपाईँहरूले किन्दाखेरि के गर्नुहोस् भने यो सरकारी प्रकाशनको किन्नुहोस् है। त्यो प्राइभेट प्रकाशनले चाहिँ छाप्दाखेरि चाहिँ केही मिस्टेक गर्दै हुन सक्छ, यिनीहरूमा चाहिँ मिस्टेक हुँदैन। यहाँ अझ यहाँ छाप नै लगाएको हुन्छ। अझै यहाँ यो तल हेर्नुभयो भने त यहाँले देखिरहनु भएको छ कानुन किताब व्यवस्था समिति होइन, नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय कानुन किताब व्यवस्था समिति भन्ने छ है। हो यसबाट चाहिँ निस्केका किताबहरू, त्यो संविधानहरू, ऐन नियमहरू यसले निकाल्छ। यो सरकारी प्रकाशन हो, त्यसो भएर यसबाट निस्केका कुराहरू चाहिँ के हुन्छ त, गल्ती रहित हुन्छ, भनेको गल्ती हुँदैन। हो यस्ता कुरा तपाईँहरूले चाहिँ के गर्नु पर्यो, पढ्ने काम चाहिँ गर्नु पर्यो है। यो कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। अनि त्यस पछाडि यो जस्तो चाहिँ यो अर्को आधारभूत सामग्री भनेको के भने, यो आधारभूत तहको पाठ्यक्रम भनेको यो चाहिँ 1 दिनको पाठ्यक्रम भयो। यो कुरा पढ्न सक्नुहुन्छ। जस्तो शिक्षाको इतिहास पढ्दाखेरि केही कुराहरू अरू पनि अलिकति चाहिँ त्यस्ता केही किताबहरू हेर्न सक्नुहुन्छ। जस्तो शिक्षाको इतिहास यो ठ्याक्कै यो अथेन्टिक यही मिस्टेकै छैन 100% भन्ने त होइन, तर अलि डिटेलमा लेखिएको एउटा सामग्री हो। नेपालमा शिक्षाको इतिहास सम्बन्धी पढ्दाखेरि अलि डिटेलमा, धेरै चाहिँ पुस्तकहरू लेख्दाखेरि पनि आधार मानिने किताब हो। धेरै डिटेलमा छ, तर चाहिँ यस्तो किताबहरू चाहिँ हेर्न सकिन्छ भन्न खोजेको। सन्दर्भ सामग्रीका रूपमा तपाईँले यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, उपयोग गर्न सक्नुहुन्छ है। हो त्यसो भएर सबभन्दा पहिलो कुरा तपाईँले के गर्न पर्यो त, यो तयार भइसकेपछि सामग्री तयार गर्नु पर्यो, सामग्री खोजी गर्नु पर्यो। त्यस पछाडि बल्ल चाहिँ तपाईँले पढाइको सुरुवात गर्नु पर्यो। पाठ्यक्रमलाई अक्षरंश याद गर्नु पर्यो, पाठ्यक्रम हेर्नु पर्यो कि तपाईँको मस्तिष्कमा अब के हुनु पर्यो, यो पाठ्यक्रम चाहिँ के गर्ने त, अध्ययन गर्ने गरिसकेपछि म कुन च्याप्टरको अध्ययन गर्दैछु, यहाँबाट चाहिँ कति अङ्कको चाहिँ के आउँछ त, प्रश्न आउँछ भन्ने कुरा तपाईँले चाहिँ ख्याल गर्न पर्यो है। त्यो कुरा ख्याल गरिसकेपछि अनि तपाईँले चाहिँ के गर्नुहुन्छ, अनि यो पढ्दाखेरि चाहिँ मैले यो च्याप्टरको पढ्दैछु, यहाँबाट चाहिँ यति अङ्कको चाहिँ मेरो के आउँछ त, प्रश्न आउँछ भन्ने कुरा ख्याल गर्नु पर्यो। अनि पढ्दाखेरि त्यो भएपछि मैले यति नम्बरको तयारी गरिसकेँ, अब चाहिँ यति अङ्कको चाहिँ तयारी गर्न बाँकी छ भन्ने कुरा यहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ। ल यो कुरा तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त, थाहा पाउनुहुन्छ। त्यो थाहा पाउनु पर्यो तपाईँहरूले। त्यो भयो, त्यसो भएको हुनाले एकदमै राम्रोसँग एकदम कन्फिडेन्टका साथ यहाँहरूले चाहिँ के गर्नु पर्यो त, तयारीमा यहाँहरू जुट्नु पर्यो है। यो कुरा मैले यहाँहरूलाई आग्रह गरेँ। हामीले पढ्दाखेरि के भन्छौँ भने, पढ्दाखेरि चाहिँ आज पढाउँदा भोलि पढाउँदा गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ के भइसकेको हुन्छ त, समय गइसकेको हुन्छ। मेहनत गर्ने तपाईँसँग क्षमता छ, क्षमता हुँदाहुँदै तपाईँले चाहिँ मेहनत गर्नुभएको हुन्न कि, यत्तिकै पढ्छु आज भोलि भन्दै समय गइसकेको हुन्छ। हेर्नुहोस् है, यो उदाहरणमा हेर्नुहोस् त, क्षमता छ भन्दैमा हुँदैन। वर्षौँदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले त्यो पनि 2 मिनटमै त्यही सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यदि हाम्रो दिमाग हजारतिर छरियो भने वर्षौँ लगाए पनि एउटा काम राम्रो बन्दैन। यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस् ताकि तपाईँको दिमागबाट पनि आगो बढ्छियोस्। यो भनाइले पनि के पुष्टि गर्छ भने
तपाईँ चाहिँ शिक्षक सेवा आयोगको तयारीमा लाग्दै हुनुहुन्छ भनेदेखि अब तपाईँ चाहिँ के हुनु पर्यो त भने त्यसैमा मात्रै केन्द्रित हुनु पर्यो, अरू कुरा तपाईँहरूले चाहिँ छोड्नु पर्यो। कम्तीमा परीक्षा आउने समयसम्म तपाईँले चाहिँ अरू कुरो सबै कुरालाई त्यागेर अगाडि बढ्नु पर्यो र तपाईँले 100% चाहिँ दिनु पर्यो परीक्षाका लागि। अब तपाईँ कलेजमा पढ्दाखेरि हिजोका दिनमा चाहिँ तपाईँले कस्तो किसिमको चाहिँ अङ्क ल्याउनु भएको थियो, त्यो कुराले धेरै म्याटर गर्दैन नि, त्यो कुराले धेरै म्याटर गर्दैन। अब तपाईँले अब मेहनत गर्नुहुन्छ, जसले अब यो शिक्षक सेवाको परीक्षामा जसले राम्रो तयारी गर्नुहुन्छ नि, उहाँको चाहिँ के हुन्छ त, नाम निस्किन्छ। जसले मेहनत गर्नुहुन्न उहाँको चाहिँ नाम निस्किन्छ। त्यसो भएर तपाईँले कति मेहनत गर्नुहुन्छ त्यसमा तपाईँको सफलता चाहिँ निर्भर हुन्छ र तपाईँले एकदमै अर्जुन दृष्टि लगाएर यो शिक्षक सेवा आयोगको परीक्षामा तयारीमा लाग्नुभयो भने तपाईँलाई सफल हुनलाई केही कुराले पनि रोक्दैन है। अनि त्यस पछाडि त्यो पढ्दाखेरि पनि एकदमै केन्द्रित भएर एकदमै ध्यान दिएर पढ्ने काम चाहिँ गर्नु होला। यही अनुरोध गरेँ।